कोशी प्रदेशसभाले मंगलबार सभामुख पाउने भएको छ। प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले 3 बजे सभामुखको निर्वाचन गर्ने गरी कार्यसूची प्रकाशित गर्ने निर्णयको उपसभामुख सिर्जना दनवारले जानकारी दिइन्। सभामुखको टुङ्गो लगाउन सत्तारूढ प्रमुख प्रतिपक्ष दलको बैठक बिहानैदेखि चलिरहेको छ। सत्तारूढ गठबन्धनको सहमति अनुसार सभामुख राप्रपाले पाउनेछ। राप्रपाले झापा प्रदेशसभा सदस्य अम्बर बहादुर विष्टलाई सभामुख बनाउने निर्णय गरिसकेको छ। सभामुख विष्ट निर्विरोध निर्वाचित हुने सम्भावना देखिएको छ। सभामुख बारे औपचारिक निर्णय गर्न कांग्रेस संसदीय दलको बैठक जारी छ। राप्रपा संसदीय दलको बैठकले सभामुख लिने निर्णय गरेको छ। प्रमुख विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमालेले दलको बैठक जारी रहेको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकले सभामुख चयन प्रक्रिया लगायतका विषयमा छलफल गरिरहेको प्रदेशसभा सदस्य अमृत अर्यालले जानकारी दिए। राप्रपाले भने दलीय सहमतिको आधारमा सभामुख पद लिने निर्णय गरेको एक सांसदले बताएका छन्। राप्रपा प्रदेशसभा समितिका सभापति राम थापा सहित पदाधिकारी समेत बैठकमा सहभागी थिए।